केटाहरू बल्ल आइपुग्यो यार। के छ के छ के छ? म चाहिँ श्रवण है। जाऊँ ल ल ल। खोइ त नि केटाहरू अरू केजेसीहरू आएन? श्रवण है म चाहिँ। ल ल ल हजुर कहाँ हुनु अब? ल जाउँ जाउँ ल। ल केटाहरू चाहिँ भर्खर आइपुग्यो है। अब चाहिँ ऊ आधी मासतिर पुगिसक्यो होइन, जाँदैछु। सो हेलो नमस्ते फ्रम द राइड अफ एसिया गाइज। होप सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। एन्ड नेक्स्ट डे नेक्स्ट भ्लग गाइज होइन। आजकल चाहिँ भ्लग धेरै आइरहेको छैन होइन। अब अहिले धेरै काम छ कि, पर्सनल काम धेरै भइरहेछ अहिले होइन, त्यही भएर पनि आउन पाएको छैन। त्यसको लागि चाहिँ आइएम रियल्ली सरी है। सो सकेसम्म म रेगुलर दिन खोजिरहेको छु होइन। अब के भन्छ यो, अब मेन कुरा एउटा पानीले पनि लास्टै ल्याङ हानिरहेछ। पानी परे डेली परिरहेछ है। त्यही भएर कहीँ जान नि मन नलाग्ने कि, भिजी कति जानु हौ होइन। त्यही भएर पनि हो। एन्ड आज चाहिँ हामी सुकुटे जान लागिरहेछौँ होइन। उत्सव भ्लग्सको अफिसियल राइड होइन गाइज। हो त्यही नाइस नाइस। जाम स्लो है। यहाँ आएपछि त कस्तो चिसो मौसम आइरहेछ यार। आज त केटाहरूलाई कुरै यार। श्रवण है, श्रवण ए मेरो सन्जोग भ्लग्स ल फेरि। ल श्रवण है म चाहिँ। ल म श्रवण भ्लग्स ल। ल केटाहरू आज चाहिँ अलिकति थोरै रहेछन्, 9-10जना भयो क्यारे होइन। केही छैन, ठिक्क रमाइलो छ नि होइन गाइज, होइन गाइज। बबाल अब हेर्नु है, यस्तो बबाल भ्यू देखिन्छ यहाँबाट है। भ्यू त सबै हुसुले खाइहालेछ नि महाकाडक्स। पुरै कुहिरो छ यार। यो ठाउँ मलाई बब्बाल लाग्छ क्या। यो ठाउँ चाहिँ है कडा केटाहरूले मलाई कति 3 घन्टा कुराएँ होइन। चिया मात्र 6-7 कप खाएँ होला मैले आज। खाना चाहिँ खाएको छैन, अब खानुपर्छ गएर गाइज। नो रिच अब त बाइक सुत नधोके यार, अल्छी लगाएर। यस्तो पानी परेर चाहिँ के धुनु, फेरि यस्तै हिलो हुन्छ हौ। मलाई थाहा थियो ओ केजेसीले दिन्छ। अटो पुलिस क्याच अस। हजुर ए हस्। सर हेर्नु त हजुर। हजुर सुकुटे अब ट्रेन्डिङै त्यतै छ, के गर्नु भयो सर? दिइसक्यो उसले। हस् सर धन्यवाद। के तिमी यसरी भाग्दिने भनिदिउँ? यहाँ ल्यान्डस्लाइड खतरा भएको छ क्या अरे। अस्ति आउँदा नि भइरहेको थियो यार, डोजरले सारिरहेको थियो।
सो अलराइट गाइज है अब चाहिँ हामी खाना खाने ठाउँ आइपुग्न लाग्यो क्यारे है यही हो कि कहाँ हो तल हो कि यहाँ हो ए यही हो ल हामी आइसकेका छौँ हो नमस्ते नमस्ते म खेल्न दिँदैन होइन म मात्र खेल्ने हो है म मात्र खेल्ने हो होइन म खेल्न दिँदैन होइन त्यही हो ए सो हाम्रो यो पानस थकाली भ्यू रिसोर्ट हाम्रो दाइको होइन चेक गर्दैन होला बब्बाल मिठो छ है यहाँ चाहिँ हेलो हेलो माइक टेस्टिङ केस दाइ कडा कडा यो नयाँ आएछ है हाम्रो यहाँ सो अलराइट गाइज चाहिँ अहिले चाहिँ यहाँ हामी खाना खान आएको अब खाना खाएपछि निस्किन्छौँ अहिले खाजा खाने बेला हामी खाना खाँदैछौँ है टाइम त्यस्तै भयो अनि अब चाहिँ हामी सिधै 5 खालतिर गएर रोकिन्छौँ कि रोकिँदैनौँ है अब खाना खान्छौँ लास्टै भोक लागिरहेछ है अनि सिधै अब एकछिनमा भेटौँला है छिरिन्छ ढिला भएन भने छिरिन्छ ल ल ल है त यो होटल चेक इट आउट है गाइज ल दाइ गयो है अलराइट गाइज है अहिले चाहिँ हामी निस्किसक्यौँ है अहिलेको ड्रोन सट कस्तो थियो यसो भनिदिनु पर्यो होइन एन्ड अहिले चाहिँ हुन्छ नि यो हुसुस सबै हराइसक्यो अहिले चाहिँ बब्बाल भ्यू आइरहेको छ ल लुक एट द भ्यू गाइज लुक एट द भ्यू यस्तो ठाउँमा बस्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ क्या हुन्छ नि छुट्टै फिल क्या अब केहीको टेन्सन पनि नभए जस्तो टाइपको हुन्छ क्या सो आई लभ टु राइड हुन्छ नि यस्तै ठाउँतिर अरू त केही होइन त्यही हो एन्ड अहिले चाहिँ म यहाँ 3 पिप्ले भन्ने ठाउँमा आइसकेको छु होइन अब चाहिँ यहाँबाट लगभग त्यही एबाउट 45 मिनट्समा पुग्न चाहिँ होइन तर अब बिस्तारो जानु पऱ्यो नि त सबै केटाहरू छ 1-2 जना होइन 9-10-12 जना छन् होइन त्यही भएर पनि गाह्रो छ केजेसी चाहिँ हाम्रो रिस्किड हो है फेरि हजारको तेल हजारको तेल हालिरहेको छ होइन योभन्दा धनी के चाहियो र जे नि भनिदियो भइहाल्यो नि होइन पैसा इन्कम ट्याक्स आउँछ भनेर होला होइन मलाई दोष दिएर सो अलराइट गाइज अहिले चाहिँ हामी यहाँ कहाँ यो दरघाटको फेमस ठाउँ है नाइस टु मिट यु गाइस त्यो चाहिँ केजेसी ब्लग्स म यो हो नि फेरि सब्स्क्राइब गर्नै पर्ने है हामी बाटो काट्दैछौँ होइन
उत्सव हाम्रो उत्सव लाग्छ है केही भन्नु ए कडा कडा के डिपी किलो निकाल्नु हो लास्ट आदो भयो यार यार कडा कडा अनुहारै गति लाग्यो नि क्या उति ह्यान्डसम नि यार राजा पड्काइदियो त एकचोटि मिठो मिठो पड्काइदियो त यो चाहिँ डिबी किलेर निकाल्दियो है भर्खर ल एकचोटि फेरि धुवा के अब मेरोबाट एउटा गरिदेऊ न अब त गरिदेऊ यसरी यहाँनिर ठ्याक्क आगो हाल्ला ओइ पुलिस अब चाहिँ म यो चलाउने आमा कस्तो कस्तो लाग्दो रहेछ यार यो बाइक त खोइ यो बाइक त औडा लाग्दो रहेछ यार मलाई त के हो यो के गएको छ तिम्रो बाइक हो यो तिम्रो चाहिँ खोइ त ए अर्को चाहिँ दुइटै तिम्रो रिच कि ड्याम मैले एमटी फर्स्ट टाइम चलाएको है गाइज ओ राजा ओ ओ उत्सव ब्लग्स गयो कस्तो हलुका लाग्दो रहेछ यार लास्टै हलुका रहेछ यो बाइक त यो चाहिँ दलाल घाट बजार है गाइज चट्टा पारामा सो अलरेडी गाइज अहिले चाहिँ हामी बन्देवा आइसकेको छौँ होइन कहाँ गयो केटाहरू यता अलराइट गाइज अहिले चाहिँ हामी यहाँ भोटेकोसीमा आइपुगिसकेको छौँ है पनि भोटेकोसी आइसक्यो है उनी सही हो अब खतरा रमाइलो हानिन्छ होइन अहिले भेटौँला है त गाई चट्टामा
अहिले चाहिँ हामी अब यसो नाइट राइडको लागि यसो जान लागेको है बबाल रमाइलो भइरहेछ है ओ कडा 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 है नाइट राइड हानेर आइयो गाइज च्याट्टा मिठो पारामा होइन लुक एट द भ्यू कडा कडा ए यताबाट हामी बिमारी बस्थे हाम्रो श्रावण भक्त रहेछ त्यहाँ नदिनु Happy birthday to you. Happy birthday.